साथी हो आजको यस भिडियोमा हामीले अटोडेस्क मायामा कुनै पनि इमेजलाई हामीले लोगोमा 3D मोडलमा कसरी कन्भर्ट गर्न सक्छौं भन्ने कुरा आजको यस भिडियोमा हामीले सिक्ने छौं। सुरुमा हामीले अटोडेस्क माया ओपन गर्छौं। त्यसपछि गुगल क्रोममा गएर सर्च गर्छौं ब्ल्याक एन्ड व्हाइट लोगोज भनेर सर्च गर्छौं। सर्च गरिसकेपछि यस्तो खालको इमेजहरु आउँछ हाम्रो। त्यसपछि अहिले मैले कुनै पनि एउटा यहाँमध्ये यो छ यसलाई सेभ गर्छु डेस्कटपमा। त्यसपछि अटोडेस्क मायामा शिफ्ट राइट क्लिक इन्टरेक्टिभ क्रिएसन अफ गरेर प्लेन क्रिएट गरे स्केलिङ टुल ले स्केल गर्छु। त्यसपछि अब यसलाई सिलेक्ट गरेर मोडिफाई कन्भर्ट टेक्सचर टु जियोमेट्री भन्ने अप्सन बक्समा जानु होला। त्यसपछि यहाँ इमेज प्रपर्टीमा सिलेक्ट गर्नुस्। यहाँ भर्खरै सेभ गरेको इमेजलाई सिलेक्ट गर्दिनुस् ओपन। त्यसपछि अरु सबै यतिकै राखेर एप्लाई एन्ड क्लोज गरिदिनुस्। अब देख्न सक्नुहुन्छ अब्जेक्ट मोड जान्छु। राम्रोसँग इमेज आएको छैन तर देख्न सक्नुहुन्छ यहाँ फेस मोडमा गएर यसरी हामीले यसलाई सिलेक्ट गर्न सक्छौं एउटा एउटा पार्ट। अब यसलाई सिलेक्ट गरेर यो हाइपर सेड अप्सनमा क्लिक गर्छु। त्यसपछि यो इगल हाम्रो ब्ल्याक पार्ट छ। यो व्हाइट कलरकोलाई मैले राइट क्लिक गर्छु सिलेक्ट अब्जेक्ट विथ मटेरियल भन्नेमा क्लिक गर्छु यसलाई क्लोज। त्यसपछि आउटर पार्ट सबै सिलेक्ट भयो यसलाई डिलिट गरिदिन्छु अब्जेक्ट मोड। अब यसलाई सिलेक्ट मुभ गर्छु माथि। देख्न सक्नुहुन्छ हाम्रो यो प्लेन युज भएको छैन त्यसको कपी युज भएको थियो। अब देख्न सक्नुहुन्छ यस प्लेनको यो इगलको प्यारेन्ट प्लेन चाहिँ इगलको प्यारेन्ट बनाइदिएको छ यसमा है। अब यसलाई अनप्यारेन्ट गर्नको लागि इगललाई यहाँबाट मिडल माउसले ड्र्याग गरेर तल छोड्दिनु होला अथवा शिफ्ट पी पनि गर्न सक्नुहुन्छ। अब यो तलको इमेज हामीलाई चाहिदैन प्लेन चाहिदैन यसलाई डिलिट गरिदिए। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो हुन्छ। त्यसैले हामीले कन्ट्रोल जेड गरेर सुरुमा यसलाई सिलेक्ट गर्छौं हिस्ट्री डिलिट सेन्टर पाइभट फ्रेश ट्रान्सफर्मेसन। अब यसलाई डिलिट गरिदिन्छु। अब यसलाई मुभ गरेर तल देख्न सक्नुहुन्छ। अब तपाईहरुले यसलाई 3 प्रेस गरेर हेर्न सक्नुहुन्छ 1 प्रेस। अब यसलाई तपाईहरुले जस्तो तरिकाले पनि एडिट गर्न सक्नुहुन्छ। अब यसलाई तपाईहरुले एक्सट्रुड गरेर यसरी थिकनेस पनि दिन सक्नुहुन्छ। यसको हेर्न सक्नुहुन्छ यसरी। यो प्रोसेस तपाईहरुले युज गरेर छोटा-छोटै टाइपको 3D लोगो पनि बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईको स्टोरीको लागि छोटा-छोटै टाइपको लोगो पनि बनाउन सक्नुहुन्छ जस्तो टाइपको पनि बनाउन सक्नुहुन्छ। यो प्रोसेसले तपाईहरुलाई कुनै पनि 3D मोडलिङ गर्नको लागि सजिलो बनाउनेछ। मैले अझ एउटा इमेज ट्राई गर्नेछु। अब यदि तपाईहरुलाई यो प्रोसेस मन परेन र म्यानुअली गर्न चाहनुहुन्छ भने म्यानुअली गर्ने तरिका पनि सिकाउनेछु भर्खरै। जस्तै यो एप्पलको लोगो छ यसलाई मैले सेभ गर्छु डेस्कटपमा। त्यसपछि मैले यसलाई म्यानुअली गर्ने तरिका सिकाउनेछु भर्खरै। र यसको यहाँको मैले प्लेनको सब डिभिजन विथ हाइटलाई मैले 0 बनाउँछु। राइट क्लिक असाइन फेभरेट मेटेरियल फंगी
र मैले भर्खरै सेभ गरेको एप्पलको लोगो चुज गर्नेछु मैले एप्पल। त्यसपछि 6 प्रेस गर्छु। अब देख्न सक्नुहुन्छ यसरी आएको छ। अब यो किन यसरी राम्रोसँग आइसकेको छ भन्दाखेरि यसलाई सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। यसको वरिपरि यो इमेजलाई ओपन गरेर हेर्न सक्नुहुन्छ तपाईहरुले। यसको ब्याकग्राउन्ड ट्रान्सपेरेन्सी गराएको छ। यसरी क्रपमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसरी ट्रान्सपेरेन्सी गराएको छ, त्यसैले यसरी राम्रोसँग आएको छ। अब यदि यो ट्रान्सपेरेन्सी नभएको भए यसको ब्याकग्राउन्डमा व्हाइट देखिने थियो है, व्हाइट कलर भएको भए। अब यसलाई तपाईहरुले म अर्को इमेज चुज गर्छु ट्रान्सपेरेन्सी बिनाको। जस्तै यो ट्रान्सपेरेन्सी छ, यो छ, रहेन छ। ओके यो छ। यसलाई मैले सेभ गर्छु। यसलाई ओभरराइड गरिदिए। यस एप्पल। ओके देख्न सक्नुहुन्छ। अब चाहिँ यसको सेन्टरमा ट्रान्सपेरेन्सी भएको रहेछ यो इमेजको। केही भएन। अरु इमेज पनि लिन सक्छौं हामीले। ल जस्तै यो इमेज छ हामीसित, ट्विटरको इमेज, र यसलाई मैले सेभ गरिसके। त्यसपछि यहाँ साइन गरिदिन्छु फोल्डर। ओके यसमा पनि त्यस्तै रहेछ, केही भएन। अब एउटा राम्रो इमेज चुज गरेर तपाईहरुले लिएर आउनु पर्ने हुन्छ। त्यही इगलकै चुज गरिदिए अहिलेलाई। यसको पनि त्यस्तै छ 6। ओके अब यसलाई हामीले कसरी एडिट गर्ने, यसलाई सिलेक्ट गरेर शिफ्ट राइट क्लिक। अब एउटा तरिका छ तपाईहरुको, हाइपरसेटमा गएर ओके यसमा एउटै टेक्सचर छ, त्यसैले यसमा मैले सिलेक्ट गरेर शिफ्ट राइट क्लिक मल्टी कट टुलमा गए र यहाँदेखि सुरु गर्छु, यहाँसम्म लिएर। त्यसपछि अब टप भ्यूमा जानुपर्ने हुन्छ। जुम इन गर्नुस्। टप भ्यूमा गइसकेपछि अब यसरी एउटा एउटा पोइन्ट राख्दै तपाईहरुले यसरी एडिट गर्नुपर्ने हुन्छ। ओके यो भएन। ब्याक स्पेस प्रेस गरेर तपाईहरुले एउटा पोइन्टलाई यसरी डिलिट गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले ओके म्यानुअली गर्न सक्नुहुन्छ। त्यस्तो टाइपको एउटा राम्रो इमेज लिएर आउनु होला। त्यसपछि यसरी म्यानुअली पनि गर्न सक्नुहुन्छ, अथवा मोडिफाईबाट इमेज टु जियोमेट्री भन्ने अप्सनबाट पनि गर्न सक्नुहुन्छ। जुन सजिलो लाग्छ त्यही युज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि मात्र गरेको है। त्यसपछि यसलाई मैले यहाँ ल्याएर इन्ड गरिदिए, यसले इन्टर। त्यसपछि देख्न सक्नुहुन्छ कि यो फेस मोडमा गएर यसलाई डिलिट गर्न सक्नुहुन्छ। यसरी यस्तै गरी सबै पार्टलाई गर्न सक्नुहुन्छ। यो तरिका हाम्रो म्यानुअली गर्ने तरिका भयो। अब यो सबै गरिसकेपछि लास्टमा तपाईहरुले यसलाई राइट क्लिक असाइन न्यू मटेरियल ब्ल्याक गर्न सक्नुहुन्छ, किनकि अहिले यसमा ट्रान्सपेरेन्सी युज भएको छ। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।